कम्प्युटरमा कुनै कामलाई कति छिटो सम्पन्न गर्न सकिन्छ भन्ने विभिन्न फिचरहरू रहेका हुन्छन्। ती फिचरहरू मध्ये हामीले लाई कतिपय फिचरको बारेमा जानकारी नै हुँदैन र हामीले छिटो जति छिटो गर्न सम्पादन गर्नुपर्ने काम हो त्यति छिटो सम्पादन गर्न नसकिरहेका पनि हुन सक्छौँ। त्यसैले आज म तपाईँहरूलाई एउटा एउटा यस्तो फिचरको विषयमा जानकारी दिन जाँदैछु जुनबाट चाहिँ तपाईँले हजारौँ चिठीहरू हजारौँ पत्रहरू पनि तपाईँले एक क्लिकको भरमा तपाईँले हजारौँजनालाई एक क्लिकको भरमा पत्र लेख्न र प्रिन्ट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मेलिङ मर्ज फिचर भन्छ। यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न लाइक गर्न र मन परे सेयर गर्न पनि सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कुनै पनि कार्यालयमा हामीलाई एउटै बेहोराको धेरैजनालाई चिठी पठाउनु पर्ने हुन्छ। बेहोरा एउटै तर मान्छेको नाम ठेगाना उसको पदहरू विभिन्न अलग अलग हुन्छ र एउटै बेहोराको चिठी धेरैजनालाई सयौँजनालाई हजारौँजनालाई लेख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले कसरी प्रत्येकको नाम टाइप गर्ने अथवा ठेगाना लेख्ने होइन अब त्यसको पद लेख्ने भन्दा पनि हामीसँग भएको लिस्टलाई कसरी एक क्लिकको भरमा हामीले हजारौँ चिठीहरू एक मिनटमै तयार गर्न सक्छौँ भन्ने विषयमा यो मेलिङ मर्जको काम आउँछ। र यसको लागि सबभन्दा पहिला हामीले गर्नुपर्ने काम यस्तो छ, जस्तो मैले तपाईँहरूलाई जानकारीको लागि यहाँ मेलिङ मर्ज भन्ने एउटा फोल्डरै बनाएको छु र सबभन्दा पहिला हामीसँग मानिलिउँ हाम्रो हामीले कुनै संस्था छ हाम्रो अथवा हाम्रो कुनै संस्थाको साधारण सभा हुँदैछ अथवा केही छ अथवा होइन त्यो विषयमा हामीले धेरैजनालाई सयौँजनालाई हामीले पत्र लेख्नु छ भने हामीसँग त्यो ककलाई पत्र पठाउने भनेर हामीले एउटा एक्सलमा एउटा सिट तयार गर्छौँ। हामीसँग अलरेडी एउटा सिट हुन्छ, जस्तो यो नाम यहाँ मेरो यहाँ देख्न सकिन्छ, जस्तै नामको नाम होइन अब उहाँहरूको पदहरू यो भयो र यो ठेगाना उहाँहरू कहाँ कहाँको हुनुहुन्छ भनेर ठेगाना मैले 15 जनाको तयार गरेको छु। यो 15 को सट्टा यो 1500 पनि हुनसक्छ र उहाँहरूलाई हामीले चाहिँ पत्र पठाउनु छ। मानिलिउँ यहाँ 15 जना भए पनि मानव यहाँ 100 जना अथवा 1000 जना पनि हुन सक्छन्, उहाँहरूलाई हामीले चाहिँ पत्र पठाउनु छ, पत्र पठाउनु पर्नेछ। पत्र मैले पत्रको बेहोरा पनि तयार गरिराखेको छु, जस्तो यहाँ मेलिङ यहाँ ओडमा हेर्नु भने मैले ओडमा चाहिँ एउटा पत्रको बेहोरा छ। मिति 2079/2/16 श्री कसलाई पठाउने पर्ने हो, विषय बैठकमा उचित हुने बारे वस्तु विषय निम्ति समय र स्थानमा बैठक राखिएकोले अब कहाँ निवासी तपाईँ श्री है यहाँ पनि नाम आउने भयो तपाईँ श्री अनिवार्य रूपमा उपस्थित हुनुहोला भनेर निम्न 2079/2/25 समय दिनको 10 बजे स्थान पोखरा सभागृह भनेर चाहिँ मैले एउटा पत्र तयार गरेँ। यो पत्र हामीले हजारौँजनालाई सयौँजनालाई हजारौँजनालाई पठाउनु पर्नेछ। बेहोरा यही हो, यहाँ फरक हुन्छ भनेको नाम फरक हुन्छ, ठेगाना फरक हुन्छ र पद फरक हुन्छ र ती मान्छेहरूलाई मानिलिउँ 100 जना मान्छेहरूलाई हामीले यो चिठी टाइप गरेर पिन गरेर पठाउनु पर्नेछ भने यसलाई एक क्लिकमै कसरी छिटो छरितो रूपमा हामीले प्रिन्ट गर्न सक्छौँ, एक मिनटभित्रै हामीले कसरी काम गर्न सक्छौँ भनेर तपाईँहरूले यसरी यो विधि अपनाउन सक्नुहुन्छ, जसलाई मेलिङ मर्ज भनिन्छ। यो चिठीको बेहोरा भयो, यसलाई चाहिँ मैले सेभ गरेर राखेँ र एउटा चिठी भयो र अर्को चाहिँ हामीले कोकोलाई पठाउनु पर्ने हो, त्यो चाहिँ हामीसँग अलरेडी लिस्ट पनि छ। यो चाहिँ हामीसँग यो मानिलिउँ यो 15 जनालाई हामीले पठाउनु पर्नेछ, यी 15 जनालाई हामीले पठाउनु पर्नेछ भने यो चाहिँ नाम ठेगानाहरू भएको हामीसँग अलरेडी छ। यो चाहिँ यो सिट वानमा माइक्रोसफ्ट एक्सलमा यहाँ फर्स्ट रोमा यहाँ चाहिँ नाम ठेगाना पद अथवा यहाँ अरू पनि हुनसक्छन् होइन अब अरू पनि यहाँ थप्न सकिन्छ, तल नाम थप्न सकिन्छ, यता अरू पनि विवरण केही छ भने थप्न सकिन्छ र यो चाहिँ हामी एक्सेल सिटमा अलरेडी रेडी छ। यिनलाई हामीले पत्र लेखेर प्रिन्ट गरेर पठाउनु पर्यो भने हामीसँग पहिला यो मेलिङ के अरे ओडको फाइलमा चिठीको बिहोरामा हामीले क्लिक गर्छौँ, चिठी यो छ र त्यसपछि हामीले यो ट्याबमा यहाँ चाहिँ जहाँ मेलिङ भन्ने छ यहाँ चाहिँ हामीले क्लिक गर्छौँ मेलिङ, यो रिफ्रेन्स र रिभ्यूको बिचमा मेलिङ भन्ने छ जुनसुकैमा पनि हुन्छ र मेलिङमा गइसकेपछि हामीले यहाँ सिलेक्ट रिसेप्सन भनेर हामीले क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँ तिनवटा आउँछ टाइप अ न्यू लिस्ट
युज एन एक्जिस्टिङ लिङ्क र चुज फ्रम आउटलुक कन्ट्याक्ट भनेको छ हामीसँग नयाँ यहाँबाट बनाउनु पर्ने छ नयाँ लिस्ट बनाउने र हामीसँग पहिले भइरहेको लिस्ट छ भने यो भन्यो भने हाम्रो चाहिँ आउटलुकमा छ भने पनि यसरी काम गर्ने भयो र हामीसँग अलरेडी हामीसँग लिस्ट छ कोही पठाउने भन्दा भने यसमा युज एन एक्जिस्टिङ लिस्टमा क्लिक गर्ने. क्लिक गरेपछि त्यो हामीसँग लिस्ट भएको कहाँ छ भन्दा डेस्कटपको यसमा चाहिँ यो एक्सेल फाइलमा हामीसँग लिस्ट छ सिट वानमा हामीसँग लिस्ट छ. यसलाई चाहिँ हामीले फर्स्ट रो अफ डाटा कन्टेन्ट कोलम हेडर भनेको छ हामी जुन हेडर नाम ठेगाना पद राखेको छौँ त्यो त्यो भनेको हो. यसलाई ओके गर्छौँ. यसलाई हामीले ओके गर्यौँ. ओके गरिसकेपछि अब हामी यसलाई राख्ने हामीसँग अहिले एउटा मात्रै पेज छ. हामीले 15 जनालाई हामी चिठी पाउनु छ भने अब सबभन्दा हामीले के गर्ने भन्दा जहाँ हामीले राख्नुपर्ने हो यहाँ सिरी लेखेको ठाउँमा नाम राख्नु पऱ्यो. यहाँ क्लिक गर्छौँ है. क्लिक गरेर स्पेस दिउँ र यहाँ इन्सर्ट फिल्ड भन्यो यहाँ चाहिँ नाम राखौँ र यहाँ इन्टर गरेर तल झारौँ. यहाँ अब हामीले पद राखौँ अझै इन्टर गरौँ र यहाँ हामीले ठेगाना राखौँ यो यो इन्सर्ट मेलिङ फिल्डबाट. र चिठीको बेहोरा यो छ बैठक वस्तु हुनेबारे र वस्तु विषयमा निम्नमिति समय स्थानमा बैठिराख्योले निवासी भनेपछि यहाँ चाहियो ठेगाना. यहाँ ठेगाना लेख्दा क्लिक गर्नुहोस्. त्यसपछि इन्सर्ट मेलिङ मर्ज फिल्डमा गएर यहाँ चाहिँ हामीलाई चाहियो ठेगाना र तपाईँ श्री भनेपछि यहाँ चाहियो नाम. यहाँ चाहिँ नाम चाहियो तपाईँ श्री र यसलाई चाहिँ नाम राख्नुहोस् र अनिवार्य रूपमा उस्तै हुनुहोला भनेर हाम्रो चाहिँ चिठी एउटा हामीले तयार गऱ्यौँ है. अब हामीले एउटा हामीले तयार गरौँ. अब हामीले हेर्न सक्छौँ र अब अहिले हेऱ्यौँ भने अब कसरी हेर्ने त नाम कसको भरियो भनेर यहाँ हामीले प्रिभ्यू रिजल्टमा गएर नाम मनबहादुर थापा अध्यक्ष पोखरा 15 भनेर यहाँ चाहिँ यसरी आयो. यहाँ पनि हेर्नुहोस् यहाँ पनि पोखरा 15 मनबहादुर थापा भनेर अटो आयो. जस्तो हेर्नु भने ठेगानामा हामीले यसो गरेर हामीले कलर गरौँ मैले हामीले यहाँ कलर यसलाई हामीले रातो कलर गरौँ र नामलाई पनि हामीले यहाँ रातो कलर गरे गऱ्यौँ भने देख्नुहुन्छ यहाँ चाहिँ प्रिभ्यू गर्नु भने यो चाहिँ अटो आयो. अब एकजनाको आयो. अब 100 जनाको आउनु छ भने कसरी 100 जनाको चिठी हेर्ने भनेर हेर्न पऱ्यो भने जस्तो यहाँ जानुहोस् यहाँ जानुहोस्. यसलाई चाहिँ तपाईँले डाइरेक्ट प्रिन्ट पनि गर्न सक्नुहुन्छ. जस्तै डाइरेक्ट यहीँबाट प्रिन्ट गर्न सक्नुहुन्छ होइन. जस्तो अब यो कतिवटाको चिठी लेखेको छ भने यहाँ देखाउँछ. यहाँ यहाँ हेर्नु भने एउटा दोस्रो रोहित सेन भन्ने अर्को फरक भयो. काठमाडौँ 17 रोहित सेन आयो. क्लिक गर्नु भने फेरि कुम्बहादुर परियार बागलुङ 22 झन्डा आयो होइन. यहाँ ठेगाना आयो सचिव भनेर पद आयो. यसरी यसरी गरेर सबै हेर्न सक्नुहुन्छ. सबै गरेर हेर्न सकिन्छ. यहाँ 15 जनाकै तयार भएको छ. र यसलाई प्रिन्ट गर्नु पऱ्यो भने यहाँ जाने र प्रिन्ट डकुमेन्टमा जाने र अल यो सबै चिठी पठाउलाई प्रिन्ट गर्नु पऱ्यो भने अलमा जाने. यो मात्रै अहिलेको मात्रै प्रिन्ट गर्नु छ भने करेन्ट रेकर्डमा जाने र कुनै बिचको पेन्ट अब 2 देखि 4 अथवा 5 देखि 7 7 देखि 14 यस्तो गर्नु पऱ्यो भने यहाँबाट हामीले प्रिन्ट गर्न सकिन्छ. र प्रत्येकको चिठी कसरी बन्यो भने हेर्न सक्नुहुन्छ भने हेर्न चाहनुहुन्छ भने अहिलेसम्म हामीसँग एउटा मात्रै यहाँ फाइल छ भने जस्तो फिनिसमा जानुहोस् र एडिट इन्डिभिजुअल डकुमेन्ट गर्नुभयो भने अल गर्नुभयो भने हेर्नुहोस्. अब यहाँ तपाईँको अटो अटो मसँग यहाँ 15 चिठी भनेर भनेर अटो आएलाई हेर्नुहोस् है. अब मनमा अब अध्यक्ष अब उपाध्यक्ष होइन हेर्नुहोस् अब 15 हेर्नु त 15 पेजमा आफै अटो आयो. यो चाहिँ 1500 पनि उथिएर भनिभयो. मैले 15 गरेँ अब 1500 पनि गरेको भए एक किलोमै 1500 चिठी भन्ने थियो. हेर्नुहोस् है फरक फरक बिहोराका चिठी फरक फरक बिहोरेका 15 चिठी अटो तयार भयो. यसलाई हामीले अब प्रिन्ट यहाँबाट पनि अब हामीले यहाँ गएर यसलाई प्रिन्ट प्रिन्ट पनि गर्न सक्ने भयौँ. अब यो 15 यहाँबाट अब सबै चिठी पनि यसरी पनि प्रिन्ट गर्न सक्ने भयो भने हामीसँग यो तरिकाले यहाँबाट गएर प्रिन्ट डकुमेन्ट गरेर कल गरेर पनि हामीले प्रिन्ट गर्न सक्ने भयो. यसलाई चाहिँ यो मेलिङ मर्ज फिचर हो साथीहरू. तपाईँ पनि बुझ्नुभयो होला. नबुझ्यो भने फेरि एकचोटि दोहोऱ्याइदिनु होला. यसबाट चाहिँ के फाइदा हुने भयो भने एउटा क्लिकमा एउटालाई एकजनालाई लेखेको चिठीले गर्दा 15 जना 100 जना होइन 1000 जना 25 जनालाई सबैलाई एक क्लिकमा चिठी तयार हुने भयो र एक क्लिकमै प्रिन्ट हुने भयो. हामीले फरक फरक नाम लेखिरहनु फरक फरक ठेगाना अथवा पद लेखिरहनु पर्ने भएन एउटै बिहारको चिठी छ भने. यो चाहिँ मेलिङ मर्ज फिचर हो. यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला. तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला भन्दै म जीवन शर्मा यहाँहरूमाझ बिदा हुन चाहन्छु. हस्त नमस्कार.